welcome back to my YouTube channel. So होली आउँदैछ and so होली आउनु भन्दा अगाडि नै हजुरहरुलाई चाहिँ ह्यापी होली भन्न चाहन्छु एडभान्स मा. So आज यो भिडियोमा हजुरलाई सिकाउँछु हजुरले होलीको पिक्चर एडिट कसरी गर्न सक्नुहुन्छ. लाइक हजुरले देख्नुहुन्छ कतै सोशल मिडियामा कति जनाले फोटो एडिट गरेर अपलोड गर्नुहुन्छ PicsArt बाट. सो मैले पनि फोटोहरु एडिट गरेको थिए. हजुरले यहाँ देख्न सक्नुहुन्छ यो फोटोजहरु जुन कि मैले 2-3 वटा एडिट गरेको थिए. यो भन्दा अगाडिको वर्षमा पनि मैले एडिट गरेर हालेको थिए अनि यो पाली पनि मैले त्यस्तै खालको फोटो खोजी एडिट गरिरहेको छु. सो मलाई चाहिँ हजुरहरुसँग शेयर गर्न मन लाग्यो. हजुरहरुले पनि आफ्नो फोटो त्यस्तै गरी एडिट गरेर अपलोड गर्न सक्नुहुन्छ. होलीमा त हजुरहरुले कलरहरु लगाएर फोटो क्लिक गर्नुहुन्छ त्यो चाहिँ थाहा भएकै कुरा हो. इफ हजुरलाई होली भन्दा अगाडि नै हजुरलाई चाहिँ फोटोहरु अपलोड गर्नु छ भने हजुरले कलर लाइराख्नु पर्दैन. हजुरले चाहिँ एडिट गरेर अपलोड गर्न सक्नुहुन्छ बिकज कलर्सहरुबाट कति जनालाई एलर्जी छ. सो होलीको चाहिँ फोटो एडिट गर्नको लागि चाहिँ मैले 3टा एप युज गर्छु. फर्स्टमा चाहिँ Pinterest एप जसबाट चाहिँ हजुरले ब्याकग्राउन्डहरु डाउनलोड गर्न सक्नुहुन्छ. PicsArt बाट कसरी एडिट गर्ने भनेर त्यो त म सिकाउँछु नै. त्यसपछि Lightroom बाट कलर ग्रेडिङ गर्न सक्नुहुन्छ हजुरले. त्यो पनि म अब चाहिँ भिडियोमा देखाउँछु. सो हजुरले लास्टसम्म हेर्नु होला र भिडियो कस्तो लाग्छ एक लाइक गर्नु होला र एन्ड यो भिडियो हजुरले चाहिँ साथीहरुलाई शेयर गर्नु होला कि उहाँहरुले पनि यस्तै गरी एडिट गरेर आफ्नो सोशल मिडियामा भिडियो पोस्ट गर्न सक्नुहुन्छ, फोटो पोस्ट गर्न सक्नुहुन्छ. भिडियोमा चाहिँ एडिट गर्न मिल्दैन बट फोटोमा चाहिँ एडिट गरेर अपलोड गर्न सक्नुहुन्छ. सो या गाइस लेट्स स्टार्ट दी. सो त्यसपछि चाहिँ Pinterest एपलाई ओपन गरेर चाहिँ हजुरले चाहिँ होलीको ब्याकग्राउन्डहरु डाउनलोड गर्न सक्नुहुन्छ. हजुरले सर्चमा चाहिँ होली ब्याकग्राउन्ड भनेर सर्च गर्नुहुन्छ भने धेरै खालको हजुरले चाहिँ ब्याकग्राउन्डहरु देख्न सक्नुहुन्छ. त्यसमा चाहिँ हजुरले चाहिँ 3 डटमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ यसरी नै. सो यसरी नै ब्याकग्राउन्ड चाहिँ डाउनलोड गरिसकेपछि चाहिँ PicsArt एपलाई ओपन गर्छु. त्यसपछि प्लसको आइकनलाई क्लिक गरेर चाहिँ मैले ब्याकग्राउन्ड सेलेक्ट गर्छु फर्स्टमा. त्यसपछि टुल्समा गएर चाहिँ एडजस्टमा गएर म चाहिँ यहाँनिर चाहिँ यसलाई एडजस्ट गर्छु हल्का स्याचुरेसन क्लियरिटीहरु. यस्तै गरी एडजस्ट गरेर चाहिँ मैले राइटको अप्सनमा चाहिँ क्लिक गर्दिन्छु. सो यसरी चाहिँ क्लिक गरिसकेपछि चाहिँ अब चाहिँ म यसमा फोटो एड गर्छु. हजुरले जुन फोटो एड गर्दा पनि हुन्छ. इफ हजुरसँग राम्रो फोटो छ भने त्यो एड गर्न सक्नुहुन्छ. सो एड फोटोबाट मैले यो फोटोलाई चाहिँ सेलेक्ट गरे. सो अब फोटो सेलेक्ट गरिसकेपछि चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ. सो त्यसको लागि हजुरले त्यहाँनिर कटआउट भन्ने अप्सन देख्नुहुन्छ. त्यसमा डाइरेक्ट पर्सनमा क्लिक गरेर चाहिँ हजुरले यसरी चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ. सो मैले चाहिँ यहाँनिर चाहिँ रिमुभ गरेर चाहिँ यहाँनिर फेरि मैले राइटको अप्सनमा क्लिक गरेर अब चाहिँ म यसलाई एडजस्ट गर्छु. र हजुरहरूले पनि यस्तै गरी साइज चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो फोटोको. मैले पनि यहाँनिर आफ्नो फोटोको साइज एडजस्ट गर्दैछु. साइज एडजस्ट गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ हजुरले त्यहाँनिर स्याडोको अप्सन देख्न सक्नुहुन्छ. स्याडोको अप्सनमा क्लिक गरेर चाहिँ मैले यहाँनिर चाहिँ स्याडो राख्छु आफ्नो फोटोमा. सो स्याडो राखेपछि हल्का राम्रो देखिन्छ. हजुरले स्याडोको कलर पनि सेलेक्ट गर्न सक्नुहुन्छ. त्यसको पोजिसन पनि हजुरले त्यहाँबाट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ कहाँनिर राख्ने हो त्यसको पोजिसन. सो मैले चाहिँ यहाँनिर यस्तै गरी आफ्नो फोटोमा चाहिँ एडजस्ट गरेर चाहिँ राइटको अप्सनमा क्लिक गरिदिएँ. त्यसपछि चाहिँ अब म अरू ब्याकग्राउन्डहरु चाहिँ यसमा राख्छु. सो मैले चाहिँ PicsArt बाट राखिन. म एड फोटोमा क्लिक गरेर चाहिँ मैले जुन Pinterest बाट डाउनलोड गरेको थिएँ त्यो ब्याकग्राउन्डहरु चाहिँ मैले यहाँनिर राख्छु. अब चाहिँ मैले यो सेलेक्ट गरेको ब्याकग्राउन्डलाई चाहिँ ब्लेन्ड गर्छु. सो ब्लेन्ड गर्नको लागि ब्लेन्डमा क्लिक गरेर हजुरले स्क्रिन या लाइटन राख्न सक्नुहुन्छ. यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ यो ब्याकग्राउन्डलाई हजुरले चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ. आफ्नो फोटोमा कतै पनि राख्न सक्नुहुन्छ. सो यसरी चाहिँ मैले एडजस्ट गरे. त्यसपछि फेरि अर्को पनि मैले यहाँनिर चाहिँ ब्याकग्राउन्ड सेलेक्ट अनि त्यो ब्याकग्राउन्डलाई पनि मैले यहाँनिर ब्लेन्ड गरेर चाहिँ राख्छु. सो मैले यहाँनिर ब्लेन्ड गरे. त्यसपछि मैले आफ्नो फोटोमा एडजस्ट गर्छु. यसरी एडजस्ट गरिसकेपछि चाहिँ स्क्रल गर्दै जाँदाखेरि मैले चाहिँ त्यसको ओपासिटीलाई पनि यहाँनिर एडजस्ट गर्छु. अब चाहिँ यो ब्याकग्राउन्डमा चाहिँ केही अनवान्टेड पार्टलाई चाहिँ मैले इरेज गर्छु. सो यसरी इरेज गरे मैले हल्का राम्रो देखिनको लागि. इरेज गरिसकेपछि चाहिँ अब चाहिँ मैले फेसमा चाहिँ कसरी कलर राख्छु भन्दाखेरि अब फेरि मैले एउटा चाहिँ ब्याकग्राउन्डलाई सेलेक्ट गर्छु जुन मैले Pinterest बाट चाहिँ डाउनलोड गरेको थिएँ. अब त्यसलाई पनि मैले यहाँनिर ब्लेन्ड गरे. ब्लेन्ड गरिसकेपछि मैले फेसमा चाहिँ यसरी राख्छु. हजुरले पनि यस्तै गरी आफ्नो फेसमा एडजस्ट गरेर राख्न सक्नुहुन्छ कुन कलर चाहिँ कतापट्टि गरेर राख्ने हो. सो मैले चाहिँ यसरी एडजस्ट गरिसकेपछि अब चाहिँ म यसलाई ध्यान दिएर इरेज गर्छु. हल्का जुम गरेर त्यसलाई राम्रोसँग इरेज गर्छु. हजुरले चाहिँ कुनै पनि कलरहरु राख्न सक्नुहुन्छ. मैले चाहिँ आफ्नो फोटो अनुसार चाहिँ एडिट गरेको हो. मलाई चाहिँ जुन राम्रो लाग्यो कलर. सो मैले चाहिँ पिंक कलर चाहिँ आफ्नो फेसमा राखेर यसरी इरेज गर्दै चाहिँ मैले यहाँनिर चाहिँ एडिट गरिरहेको छु. सो हजुरले पनि यस्तै गरी एडिट गर्न सक्नुहुन्छ जसरी मैले यहाँनिर गरिरहेको छु. अरू फोटोमा पनि हजुरले अलि डिफरेन्टली
एडिट गर्न सक्नुहुन्छ र यसरी नै मैले आफ्नो फेसमा चाहिँ कलर लगाइसकेको छु। त्यसपछि चाहिँ मैले यसको ओपासिटीलाई हल्का कम गर्छु। सो हजुरले यहाँबाट ओपासिटीलाई पनि कम बेस गर्न सक्नुहुन्छ। त्यसपछि राइटको अप्सनमा क्लिक गरेँ। अब फेरि पनि म यसमा ब्याकग्राउन्डहरू राख्छु। सो ब्याकग्राउन्ड चाहिँ मैले जुन पिन्ट्रेस्टबाट डाउनलोड गरेको थिएँ मैले चाहिँ यसलाई यस्तै गरी नै एडजस्ट गरेर राख्छु। हजुरले आफ्नो फोटो अनुसार चाहिँ ब्याकग्राउन्डलाई चाहिँ एडिट गर्नु होला। मैले चाहिँ यस्तै गरी आफ्नो ब्याकग्राउन्डलाई चाहिँ राखेर यहाँनिर डुप्लिकेट गर्दै एउटै ब्याकग्राउन्ड चाहिँ दुईतिरबाट राखेको थिएँ। सो मैले यसरी राखेर चाहिँ यसरी नै एडजस्ट गरेको थिएँ। हजुरहरूले अरू फोटोमा पनि यस्तै गरी एडिट गर्न सक्नुहुन्छ। डिफ्रेन्ट गरी चाहिँ मैले 2-3वटा फोटो एडिट गरेको थिएँ। अब चाहिँ म स्टिकरमा क्लिक गरेर चाहिँ सर्चमा ह्याप्पी होली भनेर सर्च गर्छु। त्यसपछि त्यहाँनिर धेरै खालको स्टिकर्सहरू आउँछ। सो मैले यहाँबाट चाहिँ एउटा स्टिकरलाई चाहिँ सेलेक्ट गर्छु कुनै पनि। सो यसरी एउटा स्टिकर सेलेक्ट गरिसकेपछि चाहिँ अब चाहिँ म यसलाई चाहिँ एउटा ठाउँमा राख्छु। त्यसपछि चाहिँ हजुरले चाहिँ यसलाई ब्लेन्ड पनि गर्न सक्नुहुन्छ या यतिकै पनि राख्न सक्नुहुन्छ। सो मैले चाहिँ हल्का ब्लेन्ड गरिदिएँ। ब्लेन्ड गरेर एक साइडमा राखेँ। त्यसपछि चाहिँ हजुरले केही पनि गर्नु पर्दैन। यसमा कलर ग्रेडिङ गर्नको लागि चाहिँ हजुरले टुल्समा गएर एडजस्टमा गएर हजुरले चाहिँ यहाँबाट चाहिँ यसरी कलर ग्रेडिङ गर्न सक्नुहुन्छ, एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ फिल्टर पनि राख्न सक्नुहुन्छ हजुरले यहाँबाट। सो मैले यहाँनिर चाहिँ फिल्टर थोरै राख्छु। सो एउटा फिल्टर सेलेक्ट गरेर चाहिँ मैले यहाँबाट एडजस्ट गर्छु। यसरी चाहिँ एडजस्ट गरिसकेपछि चाहिँ अब राइटको अप्सनमा क्लिक गरेर मैले यसलाई सेभ गरिदिएँ। यसरी पिक्सार्टबाट चाहिँ फोटो सेभ गरिसकेपछि चाहिँ मैले चाहिँ कलर ग्रेडिङ चाहिँ लाइटरुमबाट गर्ने गरेको छु। सो मैले चाहिँ आफ्नो फोटोलाई सेलेक्ट गर्छु। त्यसपछि चाहिँ हजुरले यहाँबाट यसरी कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। हजुरले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ स्याचुरेसन। त्यसपछि हजुरले सबै व्हाइट पोइन्ट हजुरले यहाँबाट कलर्सहरू पनि एडजस्ट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यसै गरी नै लाइटरुमबाट चाहिँ एडिट गर्छु, कलरहरू एडजस्ट गर्छु। सो यति गरिसकेपछि चाहिँ अब चाहिँ म हजुरलाई चाहिँ बिफोर एन्ड आफ्टर देखाउँछु एडिट गरिसकेपछि कस्तो हुन्छ अनि एडिट गर्नुभन्दा अगाडि चाहिँ कस्तो थियो। सो यसरी चाहिँ एडिट गरिसकेपछि चाहिँ हजुरले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर। सो मैले चाहिँ यसलाई कलर ग्रेडिङ गरेर चाहिँ लाइटरुमबाट सेभ गरिदिन्छु एन्ड फाइनली मेरो फोटो चाहिँ एडिट भइसकेको छ। र यसरी चाहिँ हजुरले तिनटै एपबाट चाहिँ हजुरले चाहिँ फोटो एडिट गर्न सक्नुहुन्छ। यस्तै गरी हजुरले चाहिँ ब्याकग्राउन्ड चाहिँ पिन्ट्रेस्टबाट नै डाउनलोड गर्नु होला बिकज त्यहाँनिर धेरै राम्रो चाहिँ ब्याकग्राउन्डहरू छ। हजुरले पिक्सार्टबाट स्टिकरबाट पनि राख्न सक्नुहुन्छ बट त्यहाँ चाहिँ त्यति खासै राम्रो छैन। एन्ड हजुरले लाइटरुम युज नगरिकन पिक्सार्टबाट नै एडजस्ट गरेर पनि अपलोड गर्न सक्नुहुन्छ। सो यस्तै गरी हजुरले अरू फोटो पनि धेरै राम्रोसँग एडिट गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा मात्र देखाएँ बिकज हजुरलाई लामो प्रोसेस हुन्छ। सो आउने छु म यस्तै खालको भिडियो लिएर। तबसम्मको लागि बाई, टेक केयर।